आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय, चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन, गिरीबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु, अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरीबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12 भूमि सुधार ऐनको दफा 12 संशोधन गरी गिरीबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 असार 2 असार 10 र असार 16 गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 भन्दा पछाडि 16 मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ, तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ, र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। ज्ञानबहादुर साई, समय 4 मिनट, त्यसपछि माननीय सदस्य रञ्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचेटे जस्तो गर्छ, अर्को अलि पर सर्छ, तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ, तिम्रो सक्कली अनुहारबाट हामी बेखबर आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ, त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय, चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरीबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु, अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरीबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12 भूमि सुधार ऐनको दफा 12 संशोधन गरी गिरीबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 असार 2 असार 10 र असार 16 गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 भन्दा पछाडि 16 मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ, तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ, र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्,
हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साच्चै देश विकास गर्ने हो, यदि साच्चै प्रजातन्त्र आएको हो, यदि साच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोड्दिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचारा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पद देखाइदिने, यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कयौँ माननीय संसद सांसदहरूलाई कयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेस्रो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पऱ्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभापति महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिकामध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिकाभित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो, 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्, तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ? त्यही भएर सम्माननीय सभापति महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीजीहरूले के काम गर्न हुने, के काम गर्न नहुने, एकछिन सम्झौँ। उपेन्द्र देवकोटालाई सम्माननीय सभामा चाहिँ म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर देश भन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ, त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद।